सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमै कति नराम्रो दरबार मार्यो नि मायाले मार्यो हजुर कृष्ण विक्रम थापाको आवाजमा रहेको यो गीतमा आदरणीय मेयर साहब त्यस्तै गरी वंशु गुरुङका आदरणीय सन्तानहरू समग्रलाई चाहिँ सिन्धुलीगढीमा स्वागत सहित हामीले यो पञ्चेबाजा कलाकार सिन्धुलीको तर्फबाट प्रस्तुत गर्यौँ। मेयर साहब सिन्धुलीगढीमा फेरि पनि हजुरलाई स्वागत छ। धन्यवाद। आज चाहिँ यो कलाघरको भाइ बहिनीहरू साथीहरूको जुन चाहिँ कला जुन चाहिँ एउटा कौशलता हामीले देख्न पायौँ, विशेष गरेर यो अहिले भर्खरै मात्र चाहिँ सिन्धुली जिल्लाको चाहिँ देशैभरि पहिचान गर्न सफल भएको एउटा गीत कृष्ण विक्रम थापाको जुन चाहिँ स्वरमा रहेको गीतको चाहिँ लयबाट चाहिँ बाजा बजाएर हामीलाई स्वागत गर्नुभयो। म कलाघरका सम्पूर्ण परिवारलाई वंश गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा आगामी वर्षहरूमा पनि हाम्रो यसरी नै भेटघाट हुनेछ भन्ने मैले विश्वास पनि दिलाउन चाहन्छु। मेयर साहब, यो सिन्धुलीगढीमा हजुर सम्भवतः यो तेस्रो चौथो चोटि हजुर नियमित रूपमा यो ठाउँ भ्रमण गरिरहनु भएको छ। हजुर, सिन्धुलीगढीबाट आउँदाखेरि प्रत्यक्ष घुमेर हेरिरहँदाखेरि र भनिरहँदाखेरि हजुरको ठाउँ परिवेशको चाहिँ पर्यटक स्थलको बारे पनि थोरै जानकारी गराइदिनुहोस् न। अब यस्तो छ, यो हाम्रो प्राकृतिक रूपले मनोरमले भरिपूर्ण चाहिँ हाम्रो देश हजुर वास्तवमा चाहिँ सिन्धुली मात्रै नभएर धेरै ठाउँमा चाहिँ हाम्रो यो मनोरम दृश्यहरू हामीले देख्न पाउँछौँ, अवलोकन गर्न पाउँछौँ। विशेष गरेर हाम्रो देश चाहिँ हिमाल पहाड र तराई सबै विविधतामा चाहिँ एकता अनेकतामा एकता यो देशको चाहिँ हामी सबै 123 जात जातिहरू बसोबास गर्ने हाम्रो 123 जात जातिहरूको आफ्नो आफ्नै परम्परा छ, आफ्नो आफ्नै संस्कार छ। यसले पनि नेपाललाई एउटा सुन्दरता बनाएको छ। विशेष गरेर प्राकृतिक छटाले भरिएको हाम्रो सम्पूर्ण पहाडहरूलाई हामीले पर्यटकीय स्थल बनाउन सक्यौँ, यसरी सिन्धुलीगढीको जस्तै पर्यटकीय स्थल बनाउन सक्यौँ भने हाम्रो यहाँ के छैन, हामीसँग प्रशस्त चाहिँ सम्भावनाहरू छ। ती सम्भावनाहरूलाई आगामी दिनहरूमा हामीले इम्प्लिमेन्ट गरेर चाहिँ हामीले हाम्रो आर्थिक अवस्थालाई चाहिँ उकास्नु पर्ने चाहिँ मैले महसुस गर्छु र त्यो आवश्यकता पनि छ। अब हामी रोजगारको सन्दर्भमा देश विदेश गइरहेका छौँ, वास्तवमा चाहिँ हामीले हाम्रै जमिनलाई हाम्रै जललाई हाम्रै जङ्गललाई चाहिँ हामीले राम्रोसँग चाहिँ संरक्षण गरेर आर्थिक पाटोमा चाहिँ उभ्याउन सक्यौँ भने यो नै हाम्रो लागि चाहिँ आर्थिक समृद्धिको लागि बलियो आधार हुनेछ। यसको लागि हामी सम्पूर्ण लाग्नुपर्ने। हजुरले एकदमै राम्रो विचार प्रस्तुत गर्नुभयो। आज यो वीरहरूको भूमि हजुर अङ्ग्रेजलाई परास्त गरेको ठाउँ हजुरमा आएर चाहिँ बोलिरहँदाखेरि होइन आएर भनिरहँदाखेरि सम्भवतः लगभग झन्डै कार्यकाल लगभग यो 5 वर्षमा पुग्दैछ। आज यो वीरहरूको भूमिमा टेकेर भन्नुपर्दा 5 वर्षसम्म चाहिँ स्वयं हजुरले आफ्नो नगरपालिकामा नगरवासीलाई आफूले सोचे अनुसारको कार्य पूर्ण रूपमा तपाईँको कार्य सफलता चाहिँ भयो कि भएन अलिकति जनाइदिनुहोस् न। अब यस्तो छ, यो कस्तो छ भने अब म पृथ्वीनारायण शाहको चाहिँ उपदेशबाट सुरु गर्न चाहेँ। पृथ्वीनारायण शाह सायद यो देशको चाहिँ एउटा विभूति नभइदिएको भए हामी नेपाली हुन सक्थेनौँ होला। त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेश के छ भने मेरो सानो दुःखले आर्जेको मुलुक होइन चेतना भयो भन्ने उक्तिलाई चाहिँ हामीले सार्थक बनाउनुपर्छ र सार्थक बनाउने सन्दर्भमा अहिले हाम्रो देश सङ्घीयतामा गएको छ। 753 स्थानीय तहले चाहिँ आफ्नै किसिमको चाहिँ कामहरू अगाडि बढाएको छ, त्यस्तै 7 प्रदेशले आफ्नै कामहरू अगाडि बढाएको छ र एउटा सङ्घीय सरकार छ। सङ्घीय सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा हामी सबै लागिपरेको छ। लागिपर्ने सन्दर्भमा हामीले हाम्रो बजेटको भलमले भ्याउने सम्बन्धका चाहिँ कामहरू हामीले गरेका छौँ। कम्तीमा पनि पब्लिकको घरमा नागरिकको घरमा जाँदा गुन्द्री सम्मको चाहिँ व्यवस्था हामीले गर्न सक्यौँ, हामी जाँदा चाहिँ गुन्द्री ओछ्याउने चाहिँ हामीले चाहिँ व्यवहार गर्न सक्यौँ भने त्यो नै हाम्रो एउटा समृद्धिको चाहिँ खुड्किलो हो। त्यो खुड्किलोमा हामी सफल भएका छौँ भन्ने लाग्छ। जस्तो हामी अब योभन्दा 2 वर्ष अगाडि चैत 10 गते 2056 सालबाट हामी कोभिडको चाहिँ महामारीमा पनि पऱ्यौँ। कोभिडको महामारीमा पर्दै गर्दा स्थानीय तहहरूले कोभिडको चाहिँ समाधानको लागि
कोविड को व्यवस्थापन को लागी जति ऊर्जावान भएर अगाडि बढेको छ सायद त्यो इतिहासमा लेखिने छ। स्थानीय तहले धेरै कामहरु नगरेको हैन, धेरै कामहरु गरेको छ, तथापि कामहरु गर्दै जाँदा हामीले नागरिकहरुले सोचे अनुसारको काम गर्न सकिरहेको अवस्था छैन। ती कामहरु भोलिका दिनहरुमा पक्कै पनि फेरि आउने चाहिँ मेयर साहबहरूले आउने चाहिँ प्रमुख ज्यूहरूले उपप्रमुख ज्यूहरूले वडा अध्यक्ष ज्यूहरूले गर्नुहुनेछ। समृद्धिको बाटोमा जानुपर्छ। अब जाँदा जाँदै अघि भर्खरै सुरुवातमा यो पञ्चे बाजामा सुन्दा अनि नाचु नाचु लाग्ने होइन हजुर गीत पनि अलिकति गाउनु पाए हुन्थ्यो कि भन्ने मनमा राख्दै हुनुहुन्थ्यो। थोरै अलिकति गीत गुनगुनाइदिनुहोस् न एकदम खुलस्त आज यो किनकि विजय उत्सवको दिन हो होइन। अब यो कस्तो छ भने अब यो गीत चाहिँ महोत्सव पनि हो। गीत गुरुङको छोराले स्वाभाविक रूपले गीत गाउन जानेको हुन्छ पर्छ नै त्यो किनभने हाम्रो पहिलाको चलन चाहिँ जस्तो अब अहिले त हामी रोधी घरलाई व्यावसायिक बनाएका छौँ होइन तर हाम्रो अग्रजहरूले रोधी घरलाई एउटा मनोरञ्जनको स्थल त्यतिखेर सिनेमा घर थिएन होइन त्यतिखेर अब यस्तो चाहिँ रेडियोबाट मनोरञ्जन लिने माध्यमहरू थिएन। त्यो बेलामा चाहिँ हामीले दिनभरि काम गरेर थकानको चाहिँ एउटा चाहिँ थकान मेटाउने एउटा मनोरञ्जन दिने सन्दर्भमा हाम्रो रोधी घरहरू हुन्थ्यो प्रशस्त। विशेष गरेर गुरुङ गाउँमा रोधी घरहरू हुन्थ्यो, रोधी घरमा हामीले गीत गाउने गर्थ्यौँ। दिनभरिका दुःखहरूलाई हामीले गीत मार्फत चाहिँ हामीले आफ्नोलाई आराम गर्ने चाहिँ हामीले परिपाटी बसाल्थ्यौँ। तथापि त्यो कार्यक्रमहरू अहिले चाहिँ बिस्तारै लोप भएको छ। त्यसलाई हामीले अब प्रोडक्ट बढाउनु पर्छ टुरिज्मको लागि। जस्तो गुरुङहरूको घाटु अनि मगरहरूको कौडा, विशेष गरेर तपाईँहरूलाई थाहा छ कि छैन कौडाको उद्गम स्थल भनेको तनहुँ जिल्ला हो है। नेपालमा कसैले चाहिँ अब यो हाजिरी जवाब प्रतियोगितामा प्रश्न कसैले कौडाको उद्गम स्थल नेपालको कुन जिल्ला हो भनेर सोध्नुभयो भने तपाईँहरूले तनहुँ जिल्ला भनेर भन्दा तपाईँहरू चाहिँ सही हुन्छ। त्यसैले हाम्रो तनहुँ जिल्ला वास्तवमा कौडाको उद्गम स्थल र चाहिँ तनहुँ जिल्लामा विशेष गरेर मगरहरूको बाहुल्यता भएको जिल्ला, त्यसमा हामी गुरुङहरू पनि छौँ र गुरुङहरू भएको ठाउँमा घाँटु लगायतका सोरठी लगायतका कृष्ण चलित्र लगायतका चाहिँ नाचहरू नचाएर नाचेर मनोरञ्जन लिने गर्ने थियो हाम्रो पुर्खाहरूले। अब अहिले चाहिँ बिस्तारै त्यो हामीले छोडेका छौँ, तथापि त्यो छोड्नु हुँदैन। हामीले हाम्रो संस्कार परम्परा छोड्यौँ भने हामी हराउँछौँ एक दिन। त्यसैले गुरुङ भाषामा के भन्छ भने लु मस्या पे ममु, पे मस्या छ्या ममु, छ्या मस्या मि ममु भन्छ होइन। संस्कृति हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने हाम्रो परम्परा हराउँछ, परम्परा हरायो भने हामी हराउँछ भनेर भन्छ। त्यो चाहिँ हामीले अब हाम्रो परम्परालाई जगेर्ना गर्नुपर्छ। मैले सुरुमै भने हाम्रो देशमा 123 जात जातिहरूको बसोबास गरेको देश, हाम्रो देश हिमालले भरिएको देश, हाम्रो देश पहाडले भरिएको देश, हाम्रो देश तराईले भरिएको देश, यो विविधतामा अनेकता, अनेकतामा एकता, यो चाहिँ हाम्रो देशमा। अब यो गीतको सन्दर्भ चाहिँ त म अहिले चाहिँ ठ्याक्कै नभनौँ होइन, भोलि परिस्थितिले सिर्जना गर्यो भने गीत पनि गाउँला, तर आजलाई चाहिँ म कला घरका सम्पूर्ण साथीहरूलाई वंश गुरुङ प्रतिष्ठानको तर्फबाट धेरै धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। फेरि भोलिका दिनहरूमा पनि हामी यसरी नै भेटेर आफ्नो दुःख सुखको बात मारौँला गीतको माध्यमबाटै। मेयर साहब जस्तो कि सरकार भनेको जसले जे भन्दा पनि आलोचना गरे पनि होइन जुनै भए पनि मुख्य कुरा ठोक्किने र मियो भनेको त सरकार हो। संस्कृति क्षेत्रको विकासमा आम नागरिक चाहिँ चासो देखाए पनि मुख्य त्यसको चाहिँ मियोको रूपमा काम गर्ने भनेको सरकारकै हुन्छ होइन। जस्तो कि अहिले हजुरको ठाउँको कुरा गर्दै गर्दाखेरि गुरुङ संस्कारलाई संस्कृतिलाई जोड्ने त्यहाँको पर्यटनलाई प्रवर्धन गर्ने कुरा छ त त्यो त छँदैछ। जस्तो कि कमलामाई नगरपालिका त्यस्तै गरी शुक्ला गण्डकी नगरपालिका बीचको चाहिँ एउटा यो सांस्कृतिक सहकार्य हजुर हुने सम्भावना के कति छन्, के कस्तो योजना बनाउनु भएको छ? मैले अघि नै व्यक्त गरेँ तपाईँहरूले जुन कृष्ण विक्रम थापाको चाहिँ गीत बाजाको माध्यमबाट हामीलाई सुनाउनु भयो होइन। त्यस्तै जस्तो यो अब सिन्धुलीगढी यो विशेष गरेर अङ्ग्रेजसँगको युद्धमा हाम्रो पुर्खाहरूले यो ठाउँमा बसेर अङ्ग्रेजलाई परास्त गरेको ठाउँ, यो एकदम आफैमा सराहनीय छ, आफैमा चाहिँ यो हाम्रो गौरवको विषय बनेको छ। तथापि हामीले हाम्रो संस्कारहरूलाई जोगाउनको लागि जस्तो शुक्ल गण्डकीमा तपाईँहरू आउनुभयो भने तपाईँहरूले तमु हिल पार्क भनेर हामीले निर्माण गरेका छौँ। त्यहाँ तमु हिल पार्कमा चाहिँ तमुहरूको जन्मदेखिको लिएर मृत्युसम्मको संस्कारहरू
गुरुङहरूले चलाउने भाटाकुँडाहरू गुरुङहरूले चाहिँ आफ्नो जीवन यापन गर्नको लागि गर्ने चाहिँ तपाईँको कामहरू यी सबै तपाईँहरूले देख्न पाउनुहुनेछ। त्यो मात्रै नभएर हामीले सिङ्गै यो समावेशीको हिसाबमा चाहिँ हामीले सिङ्गै आदिवासी जनजातिहरूलाई समेट्ने गरेर एउटा आदिवासी जनजाति चाहिँ सङ्ग्रहालय पनि हामीले निर्माण गरेका छौँ। त्यहाँ हाम्रो नगरपालिकामा आठवटा आदिवासी जनजाति आठवटा चाहिँ आठ आदिवासी जनजाति हुनुहुन्छ, जस्तो गुरुङ, मगर, नेवार, राई पनि हुनुहुन्छ। हाम्रो कामको सिलसिलामा गएर बस्नुभएकोहरू त्यस्तै आएर तामाङ होइन, अब यी यसरी चाहिँ आठ चाहिँ जात जातिहरू चाहिँ हाम्रो आदिवासी जनजातिहरूको तपाईँको संस्कारलाई, रीतिरिवाजलाई, परम्परालाई जगेर्ना गर्ने गरेर हामीले आदिवासी जनजाति सङ्ग्रहालय पनि हामीले बनाएका छौँ। तपाईँहरूलाई म वेलकम पनि गर्न चाहन्छु कि तपाईँहरू प्राकृतिक सुन्दरताले भरिएको सहर पोखरा, गण्डकी प्रदेशको राजधानी आउँदै गर्दा त्यो गण्डकी प्रदेशको राजधानीमा छिर्नी ढोकामा हामी छौँ होइन। त्यो ढोकामा छिर्नी सन्दर्भमा हामीलाई सम्झनुभयो भने हामीले तपाईँहरूलाई चाहिँ हाम्रो प्राकृतिक छटाले भरिएका डाँडा काँडाहरूको अवलोकन गराउनेछौँ। जस्तो पोखरा महानगरपालिका विशेष गरेर लेखनाथ, जस्तो त्यहाँ सात तालको सहर भनेर भनिन्छ, सातवटा ताल छ, त्यस्तै गरेर चाहिँ पोखरामा बेगनाथ के अरे फेवा ताल छ गरेर आठ तालको सहर भन्छ। त्यो आठै ताल को चाहिँ दृश्य अवलोकन गर्ने डाँडा हाम्रो भाग्यले हाम्रो शुक्ल गण्डकी नगरपालिकामा नगरपालिकाको भूगोलमा रहेको छ। त्यो डाँडाबाट तपाईँहरूले सुन्दर चाहिँ पोखराको चाहिँ सुन्दर दृश्यको अवलोकन गर्न पाउनुहुनेछ। त्यही डाँडामा तपाईँहरूले गुरुङको कल्चर पनि तपाईँहरूले देख्न पाउनुहुनेछ। त्यस्तै गरेर त्यही डाँडामा तपाईँहरूले मगरको कल्चर पनि देख्न पाउनुहुनेछ। र हामीले के गरेका छौँ भने पाहुनाहरूलाई त्यो डाँडामा आएपछि हामीले मौरीको पकेट एरिया बनाएका छौँ। हरेक घरमा तपाईँको 50-60 घार मौरी रहेको छ। तपाईँहरू त्यहाँ जानुभयो भने मौरीको मह खान पाउनुहुन्छ, तर मौरी काटेर मात्रै खान पाउनुहुन्छ। तपाईँहरू आफैले मौरी काट्नुपर्ने हुन्छ र त्यो मौरीको मह खान पाउनुहुन्छ। तर तपाईँहरूले मौरी काट्नु भएन भने तपाईँहरूले मौरीको मह खान पाउनुहुन्न। र मौरीको मह केसँग खाने त भन्दा कोदोको रोटीसँग, कोदोको फन्के रोटी, कोदोको चाहिँ त्यो थ्याप्चे रोटी त्यहाँ मिसाएर चाहिँ तपाईँहरूले चाहिँ त्यो मौरीको महको चाहिँ स्वाद चाख्न पाउनुहुनेछ। मौरीको मह काट्ने, त्यस पछाडि तालहरूदेखि लिएर पर्यटकीय हेर्ने, यो हजुरकै कार्यकालमा विशेष गरी हामी कलाघर सिन्धुली परिवार पनि एउटा सांस्कृतिक क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भनेर नियमित रूपमा लागि पनि रहेको छौँ। यही कार्यकालमा आएर चाहिँ हजुरकै चाहिँ अझ नेतृत्वमा त्यो ठाउँहरू घुम्ने अवस्था मिल्ला कि नमिल्ला, त्यो एउटा सपनाको कुरा। म तपाईँहरूलाई एउटा अझै अर्को नयाँ कुरा भन्छु, म सांस्कृतिक सङ्घको जिल्ला अध्यक्ष पनि भएको मान्छे होइन। म अब अलिकति दोहोरीमा म मन पराउँछु होइन। त्यो दोहोरी मैले कसरी सिकेको हो भन्दा, हाम्रो पालामा खेतीपाती असाध्यै धेरै हुन्थ्यो, अनि तपाईँको साउनको अन्तिममा अथवा भदौको पहिलो हप्तातिर हामी बारीबाट मकै भाँचेर लिएर आउँथे होइन। मकै चाहिँ आँगनमा पिँढीमा असरल्ल राखिन्थ्यो थुप्राएर, अनि त्यो मकै हामीले सुत्लो बनाउने, झुत्तो बनाउने, अनि सुलीमा चढाउनु पर्ने हुन्थ्यो। दिनभरि हामी कोदो रोप्न जान्थ्यौँ होइन, अनि रातभरि त्यो मकै सुत्लाउनु पर्ने हुन्थ्यो हामीलाई। र मकै सुत्लाउने बेलामा अब के गरेर सुत्लाउने त भन्दा, दोरी खेलेर मकै पनि सुत्लाउने, अनि त्यसलाई झुत्तो बनाउने, अनि दिउँसो सुकाउने, अनि 4-5 दिनपछि बल्ल सुलीमा लगाउने। त्यसरी हामीले दोरी सिक्थ्यौँ होइन, आफ्नो समकक्षी साथीहरूसँग दोरी गाएर यसरी दोरी सिक्थ्यौँ। भनेपछि सम्भव भएसम्म हामी यदि शुक्ला गण्डकी नगरपालिका आयौँ भने आदरणीय मेयर साहबसँग दोरी पनि मजाले खेल्नु, मजासँग खेल्न पाउनुहुन्छ। हामीसँग दोरी का कलाकार साथीहरू पनि हुनुहुन्छ हजुर होइन। अब वास्तवमा चाहिँ तपाईँहरूले नाम सुन्नु भएको छ होला, शङ्कर पन्त भन्ने, हजुर शङ्कर पन्त भन्ने, त्यही हाम्रै दुलेगौँडा त्यो शुक्ल गण्डकीको बासिन्दा हुनुहुन्छ हजुर होइन। अब त्यस्तै डोलमाया गुरुङ त्यही शुक्ल गण्डकीको बासिन्दा हुनुहुन्छ, धेरै चाहिँ दोहोरी कलाकारहरू त्यहाँ हुनुहुन्छ। त्यस्तो अघि मैले भने कृष्ण कणेललाई हामीले ढोरवारामा लगेर रातैभरि दोहोरी प्रोग्राम बनाएर होइन, अब उहाँको चाहिँ इन्द्रणी कार्यक्रम पनि थियो, इन्द्रणी कार्यक्रम चाहिँ त्यही ढोरवारामा बनाउने गरेर, जस्तो अब तपाईँहरूले नाम सुन्नु भएको छ नि, सालैको पातैले हातैले प्रेम राजा महत,
हजुर प्रेम राजा महतको पनि नगरपालिका त्यही नगरपालिका हो ए हगि त्यसैले चाहिँ हामी तनहुँ जिल्ला विशेष गरेर मैले अघि नै भने अब यो कलामा चाहिँ अलिकति राम्रोसँगै हारिएको जिल्ला हो तथापि हामीले तपाईँहरूलाई चाहिँ यो सिन्धुलीबाट तपाईँहरू आउनुभयो भने हुन्छ हामी त्यो अवसर चाहिँ पक्कै पनि पाउनेछौँ तपाईँहरूलाई हामीले स्वागत गर्ने अवसर चाहिँ तपाईँहरूले दिनुहुनेछ तपाईँहरू आउनुहोस् त्यो समय पनि छिट्टै आउँछ वेलकम गर्छौँ भन्ने कामना पनि गर्छौँ अन्तमा समग्र कलाघर सिन्धुलीको तर्फबाट जुन एउटा प्राकृतिक सुन्दरताले भरिएको नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ विचारले पनि र सँगसँगै सांस्कृतिक क्षेत्र तवरले पनि अत्यन्तै चासो राख्ने व्यक्तित्व हुनुहुन्छ अबको आगामी राजनीतिक कार्य त्यस्तै गरी सामाजिक कार्य अझ अझ एकदम उचाइमा पुग्न सकोस् समग्र कलाघर सिन्धुलीको तर्फबाट हजुरलाई हार्दिक शुभकामना धन्यवाद।